कि कोही पनि नहुन्। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। निलागा ठाउँ 1141 पेराठो अष्टमी 2077 माघ 8 गते बिहीबार तदनुसार जनवरी 2021 एस श्री माधव नारायण सोसाइटी गणराज साधना सेवा समितिको कार्यक्रम भक्ति बेङ्गलोर कलेज एन्ड पार्टी प्यालेस साखु शाखा मानिसमा भइरहेको छ। यसैगरी म यस कार्यक्रम सञ्चालक श्री माधव नारायण सोसाइटी गणराज साधना सेवा समितिका महासचिव योगेशमान जंगोल। सर्वप्रथम म कार्यक्रम सञ्चालन गर्नको लागि सभापतिको आसन ग्रहण गरिदिनु हुन निजेन्द्र कार्य श्रेष्ठ श्री माधव नारायण सोसाइटी गणराज साधना सेवा समितिका अध्यक्ष निजेन्द्र कार्य श्रेष्ठजीलाई मञ्चमा आइ आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी हाम्रो प्रमुख अतिथि सुवर्णा मेयरज्यू अहिले केही बेरमै आउँदै हुनुहुन्छ। उहाँको अर्को कार्यक्रम भएकोले उहाँ अब 5 मिनेटमै यस सम्मेलनमा आइपुग्नु हुनेछ। यसै गरी मूल पुजारीलाई पनि हामीले यस कार्यक्रममा आमन्त्रित गरेका थियौं, तर उहाँको काम विशेषले आज उहाँ दार्जिलिङ जानु भएकोले आउन सक्नु भएन भनेर हामीलाई खबर प्राप्त भएको छ। यसै गरी अतिथिमा इलाका प्रशासन कार्यालय प्रमुख जोलाई पनि मञ्चमा आइ आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछौं। यसै गरी हिरागाई श्रेष्ठजीलाई मञ्चमा आइ आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछौं। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन महानगरी प्रहरी प्रभाग प्रमुखलाई पनि मञ्चमा आइ आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछौं। यसै गरी आसन ग्रहणकै क्रममा एस श्री माधव नारायण सोसाइटी गणराज साधना सेवा समितिका निवर्तमान अध्यक्ष उहाँ साधना यादव प्राइभेट लिमिटेडका अध्यक्ष पनि हुनुहुन्छ। गोविन्द बहादुर श्रेष्ठजीलाई पनि मञ्चमा आइ आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछौं। यसै गरी एस श्री माधव नारायण सोसाइटी व्रत तथा साधना सेवा समितिका विगत सेवा समितिका पूर्व अध्यक्ष राजभाइ मानन्दजीलाई पनि मञ्चमा आइ आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछौं। आज श्री माधव नारायण सोसाइटी व्रत तथा साधना सेवा समितिको पत्रकार सम्मेलन प्रेस विज्ञप्तिको सहित आफ्नो मन्तव्य राखिनु हुन श्री माधव नारायण सोसाइटी व्रत तथा साधना सेवा समितिका अध्यक्ष निजेन्द्र कार्य श्रेष्ठजीलाई आफ्नो मन्तव्य राखिनु हुन विनम्र अनुरोध गर्दछौं। यस कार्यक्रममा उपस्थित इलाका प्रशासन कार्यालयका अधिकृत हिरागाई श्रेष्ठज्यू, महानगर प्रहरी प्रभाग शाखाका प्रमुख जानुका पोखरेलज्यू, जानुका खरेलज्यू अनि यसै गरी मेरा अग्रज निवर्तमान अध्यक्ष गोविन्द बहादुर श्रेष्ठज्यू, अग्रज पूर्व अध्यक्ष राजभाइ मानन्दज्यू, उपस्थित यस कार्य समितिका मित्रहरू, प्रेसबाट पाल्नुभएका पत्रकार साथीहरू, सबभन्दा पहिला यस माधव नारायण व्रत तथा साधना सेवा समितिको तर्फबाट प्रकाशित प्रेस विज्ञप्ति म वाचन गर्न चाहन्छु। आदरणीय पत्रकार बन्धुहरू, यही 2077 माघ 15 पौष शुक्ल पूर्णिमादेखि फाल्गुन 15 माघ शुक्ल पूर्णिमासम्म 1 महिना लामो माधव नारायण संस्थानी व्रत साखु शालिनगरीमा सञ्चालन हुँदैछ। यस वर्ष विशेष परिस्थितिका कारण
यो पर्व मेलाको रूपमा सञ्चालन गर्न नसकिने भएको छ। यस व्रतमा बस्नु इच्छुक महानुभावहरूलाई विगतमा जस्तो एक दिन अगाडि मात्र नाम लेखेर सहभागी गराउन नसकिने भएको जानकारी गराउँछु। सोही कारण हामीले यस वर्ष माघ 10 गतेदेखि 12 गतेसम्म व्रत बस्न चाहने व्रतालुहरूको लागि नाम दर्ता गर्ने समय तोकेका छौँ। नाम दर्ता गरेका व्रत बस्न इच्छुक महानुभावहरूले अनिवार्य रूपमा माघ 13 गते समितिले तोकेको ठाउँमा PCR एन्टिजेन परीक्षण गराउनु पर्नेछ। साथै निमोनियाको लक्षण छ छैन भनी एक्सरे रिपोर्ट समेत साथमा अनिवार्य गरेका छौँ। साथै WHO विश्व स्वास्थ्य सङ्गठनले रिफर गरेका विभिन्न रोगहरू भएका बिरामीहरूलाई व्रतमा सहभागी गराउन नसकिने कुरा पनि म यहाँ अवगत गराउन चाहन्छु। हामी चाहन्छौँ यस विषम परिस्थितिमा हाम्रा संस्कृति परम्परा पनि जोगियोस् र सम्पूर्ण व्रतालुहरूलाई स्वास्थ्य सुरक्षा पनि होस्। हामीले यस पटक व्रतालुहरूलाई बस्नको लागि वासस्थानको व्यवस्था पनि समिति आफैले गर्ने भएका छौँ। यसका लागि केही घरहरूको हामीले व्यवस्था गरेका छौँ। यस विषम परिस्थितिमा स्वास्थ्य र सुरक्षाको दृष्टिकोणले सीमित व्रतालुहरूको लागि मात्रै व्रत बस्ने व्यवस्था गरिने भएकोले भरिसकिए स्थानीयलाई नै प्राथमिकता दिइनेछ। व्रतालुहरूलाई सहयोग गर्नको लागि स्वयंसेवकहरूको व्यवस्था गरिएको छ, तर व्रतालुहरूको घर घरबाट परिवारजनहरू आई व्रतालुहरूलाई सहयोग गर्ने कार्य पनि यस पटक नगरिदिनु हुन परिवारजनमा अनुरोध गरिएको छ। आवश्यकता अनुसार परिवारजनसँग समिति आफै सम्पर्क राखिनेछ। हामी व्रतालुहरूको स्वास्थ्य सुरक्षाको चासो सम्बोधन गर्न सक्षम हुनेछौँ भन्ने विश्वास गर्दछु। हामीले यस पटक माघ मेला सञ्चालन गर्ने लक्ष्य लिएका छैनौँ, तर पनि केही भक्तजनहरू आउने सम्भावनालाई ध्यानमा राखी भक्तजनहरूको स्वास्थ्य र सुरक्षालाई समेत सम्बोधन गर्ने उद्देश्यले ठाउँ ठाउँमा साबुन पानी र सेनिटाइजर मास्कको व्यवस्था गर्नेछौँ। विभिन्न स्थानहरूमा होर्डिङ बोर्डको व्यवस्था गरी सचेतनामूलक सूचना जारी गर्नेछौँ। सेनिटाइजर र मास्कहरूको सकेसम्म निःशुल्क वितरण गर्ने व्यवस्था गर्नेछौँ। माधवनारायण भगवानको दर्शन एवं पूजा गर्नको लागि भक्तजनहरूलाई यस पटक अलि टाढाबाट दूरदर्शनको व्यवस्था गरिनेछ र टीका र प्रसादको लागि स्वयंसेवकहरूले व्यवस्था गर्नेछ। आवश्यकता अनुसार व्रतालुहरूलाई बाहिरका व्यक्तिहरूबाट दूरी कायम गराउनको लागि स्कर्टिङको व्यवस्था गरिनेछ। आवश्यकता अनुसार सरसामान ओसार्न गाडीको व्यवस्था गरिनेछ भने व्रतालुहरूलाई बिरामी परेमा आवश्यक परेमा व्रतालुहरूलाई बोक्ने व्यवस्था समेत समितिले नै गर्नेछ। यसका लागि विभिन्न निकाय सङ्घ संस्थासँग समन्वय गर्ने बेहोरा तपाईँहरूलाई अवगत गराउँदै यस वर्षको तयारीको कुरा तपाईँहरूको सामु राख्दै व्रतालुहरूको लागि काम हामीले करिब 90% सकिएको जानकारी गराउँदछु। अब केहीको मन्तव्य पछि फेरि हामी प्रश्नोत्तरकालमा जानेछौँ। धन्यवाद। यस्तै गरी हाम्रा पूर्व अध्यक्ष राजभाइ मानन्दज्यूलाई पनि आफ्नो कार्यकालको केही अनुभव यस मन्तव्य राखिनु हुन विनम्र अनुरोध गर्छौँ। महासचिव योगेश मान दम्बलज्यू, आजको श्री माधव नारायण स्वस्थानी व्रत तथा साली नदी स्वीकार समितिको पत्रकार सम्मेलनका आदरणीय सभापतित्व ग्रहण गरिरहनुभएका यस समितिका अध्यक्ष आदरणीय विजेन्द्र काजी श्रेष्ठज्यू, त्यसै गरी प्रमुख अतिथिको उपस्थिति भइसकेको छैन, इलाका प्रशासनबाट पाल्नुभएका हाम्रा अतिथिज्यू, त्यसै गरी
निवर्तमान अध्यक्ष आदरणीय गोविन्द बहादुर श्रेष्ठज्यू, त्यसै गरी साँखु प्रहरी प्रभागका प्रमुख आदरणीय जानकी म्याडम, त्यसै गरी आजको यस पत्रकार सम्मेलनमा पाल्नुभएका सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू र आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म माधव नारायण स्वस्थानी तथा साली नदी सुधार समितिको तर्फ र मेरो तर्फबाट नमस्कार गर्न चाहन्छु। र यो वर्ष विशेष परिस्थितिले गर्दा यो वर्षमा मेलाको व्यवस्थापन गर्न अत्यन्त गाह्रो भएको कुरो, लगभग यो वर्ष मेला चलाउन नसकिने अवस्थाहरूको बारेमा तपाईहरुलाई हाम्रो अध्यक्षज्यूबाट जानकारी भइसकेको छ। र आजका दिनमा पनि मलाई लाग्छ 2-3 दिन अगाडि मात्रै पनि यो मेलालाई सकभर अहिलेको जुन विषम परिस्थिति छ र हिजोको भन्दा पनि अहिलेको यो जुन भाइरस आइरहेको छ, हिजो भन्दा पनि शक्तिशाली छिटो भन्दा छिटो सम्प्रेषण हुने भएको कारणले गर्दा प्रशासनबाट सकभर यो मेला सञ्चालन गर्नको लागि अलिकति अझ पनि सोच्नुस् भन्ने कुराको सम्प्रेषण भएको कुरो पनि म तपाईहरुको बीचमा जानकारी गराउन चाहन्छु। यो विषम परिस्थिति हुँदाहुँदै पनि यो विषम परिस्थितिमा पनि हाम्रो यो संस्कृति, हाम्रो यो पहिचानलाई बचाइराख्नको निमित्त र यो ठाउँमा लगभग 3000 वर्षभन्दा अगाडिदेखि चल्दै आएको यो मेलालाई व्यवस्थापन गर्नको लागि यो भेगका हाम्रो अध्यक्षज्यूको नेतृत्वमा सम्पूर्ण यो भेगका साथीहरूले यसलाई व्यवस्थापन गर्न के गर्नुपर्छ, कसरी गर्नुपर्छ, हामी तयार छौं भन्ने कुरो उहाँलाई एक प्रकारको ब्याकअपको रूपमा सहयोग गर्ने भइसकेपछि र नगरपालिका, जिल्ला प्रशासन, प्रहरी प्रभाग लगायत सम्पूर्णसँग पटक पटक मिटिङ बसिसकेपछि हामीले व्यवस्थित रूपमा यो मेलालाई सञ्चालन गर्दै गरी अगाडि बढिरहेको कुरो पनि हाम्रो अध्यक्षज्यूले तपाईहरुको बीचमा राखिसक्नु भएको छ। र यो विषम परिस्थितिमा हामीले विशेष गरेर सुरक्षालाई ध्यान, अझ सुरक्षा भन्नाले हाम्रो यो सुरक्षा भनेको व्रत व्यवस्थापन गर्ने ठाउँको सुरक्षाको कुरो गर्न खोजिरहेको छु। म अरु सुरक्षाको कुरो थोरै म पछि पनि राख्छु। यो विशेष सुरक्षाको लागि सीमित व्रतालुहरूलाई मात्र व्रत बस्न लगाउने व्यवस्था गरेको कुरो पनि भर्खर तपाईहरुले सुनिसक्नु भएको छ। त्यसै गरी उहाँहरूको व्यवस्थापन गर्नको लागि के कति प्रयत्नहरू भएको छ प्रेस विज्ञप्तिमा तपाईहरुले देखिसक्नु भएको छ। र म यो हाम्रो अध्यक्षज्यूले भनेका कुराहरूलाई तपाईहरुको हातमा भएको कुरो मैले तपाईहरुले बुझिसक्नुभयो भन्ने कुरोलाई मनन गरेर अर्को चाहिँ अलिकति मेला लगभग सञ्चालन गर्ने भइसक्यो। माघ शुक्ल पूर्णिमादेखि अब फागुन 15 गतेसम्म यो मेला सञ्चालन हुन्छ। यस क्रममा मेला सञ्चालन गर्ने क्रममा अब सीमितलाई र सीमित व्रतालुहरूलाई विशेष प्रकारको व्यवस्था गरिसके पछिको अवस्थामा पनि अरु 2-3 का कुराहरूमा विशेष म अध्यक्ष भएको अलिकति अनुभव म तपाईहरुको बीचमा राख्न चाहन्छु। हामीले पहिलादेखि नै त्यो कुरोलाई विशेष ध्यान दिएका छौं। यसपटक पनि हाम्रो अध्यक्षज्यूले त्यो कुरोलाई विशेष ध्यान दिनुभएको छ। सुरक्षाका कुरा, त्यस्तै बजार व्यवस्थापनका कुरा, त्यसै गरी यातायात व्यवस्थित रूपमा सञ्चालन गर्ने कुरो, त्यसै गरी यो विशेष परिस्थितिमा स्वास्थ्यको कुरोमा पनि विशेष ध्यान दिने गरी हाम्रो अध्यक्षले अगाडि बढाइरहनु भएको कुरो पनि म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। र निश्चित रूपमा पनि मेला सञ्चालन भइसकेपछि श्री माधव नारायण स्वस्थानी व्रत तथा साली नदीको महिमा अपरम्पार छ। र यो मेलामा तपाईहरुलाई विशेष गरेर गएका वर्षहरुमा कुनै कुनै दिन त 5 लाखसम्म मान्छेहरु आउने गर्छ। त्यसकारणले गर्दा यसपटक पनि हामीले विशेष परिस्थिति भएको कारणले गर्दा व्रतालुहरूको संख्या मात्र कम हुन सक्छ। व्रतालु हेर्न आउने, श्री माधव नारायण भगवानको दर्शन गर्न आउनेहरूलाई हामी रोक्न सक्दैनौं। निश्चित रूपमा पनि यसपटक पनि 5 लाख नआए पनि कुनै कुनै दिन 2 लाख, 3 लाख, 4 लाख हुने कुरोलाई मनन गरेर
त्यसको लागि विशेष सुरक्षा व्यवस्थापनको लागि हाम्रो अध्यक्षज्यूले हाम्रो प्रहरी प्रभागसँग प्रमुखसँग पटक पटक कुरा गर्नुभएको छ। मलाई लाग्छ त्यसको लागि योजना हाम्रो जानकी म्यामले बनाइराख्नु भएको छ। त्यसै गरी थुप्रै मान्छेहरू आउँदा आउन सजिलो र जान फर्किन सजिलोको लागि पनि त्यसको लागि विशेष यातायातमा पनि ध्यान दिएको कुरो म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। र त्यसमा पनि हाम्रो अध्यक्षज्यूले अब वर्तमान अध्यक्षज्यूले निवर्तमान अध्यक्षज्यू यहाँ हाम्रो यातायातको अध्यक्ष पनि हुनुहुन्छ। उहाँले यसको लागि विशेष व्यवस्थाको लागि ध्यान दिइराख्नु भएको छ। अरु पनि विभिन्न तरिकाले चाहिँ यातायात भनौँ न भक्तजनहरूलाई आउन जानको लागि सजिलो हुने गरी त्यसमा पनि योजनाका साथ उहाँहरू अगाडि बढिरहेको कुरो पनि म तपाईहरुलाई राख्न चाहन्छु। त्यसै गरी थुप्रै मान्छेहरू आउँदा उहाँहरूले अब आइसकेपछि निश्चित रूपमा पनि अब चिया खाजा खानुपर्ने हुन्छ, यहाँहरूलाई थाहै छ। त्यसको लागि पनि विगतका दिनहरूमा जस्तै यस पटक पनि बजारको व्यवस्थापनमा हाम्रा आएका भक्तजनहरू नठगियोस् भन्नका लागि त्यसमा पनि विशेष ध्यान दिएको कुरो म राख्न चाहन्छु। र अन्तमा अब धेरै हाम्रा वक्ताहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि तपाईहरुले कुरो सुन्नुहुन्छ। र अन्तमा एउटा कुरो, यस विशेष परिस्थितिमा आएका व्रतालुहरू मात्र होइन, यो भक्तजनहरूमा पनि केही अप्ठ्यारो पर्न सक्ने कुरालाई ध्यान दिएर स्वास्थ्यलाई पनि विशेष ध्यान दिने गरी अगाडि बढिरहेको कुरो पनि राख्दै म अन्तमा पुनः एकचोटि मलाई मेरो आफ्नो कार्यकालको स्मरण गर्दै केही कुराहरू तपाईहरुको बीचमा शेयर गरेँ। यो शेयर गर्ने मौका दिनुभयो त्यसको लागि पनि म धन्यवाद दिँदै मेरो आफ्नो छोटो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय श्री माधव नारायण। धन्यवाद। जय श्री माधव नारायण। प्रमुख अतिथि शङ्खलापुर नगरपालिकाका मेयर सुवर्ण श्रेष्ठजी पनि आइपुग्नु भएको छ। उहाँलाई मञ्चमा आई आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यस्तै गरी मन्तव्यकै क्रममा हाम्रा पत्रकार दाजु यस साथीसँग धेरै नै आबद्ध भएर साथीलाई प्रचार प्रसार गर्नको निम्ति पनि उहाँ धेरै अगाडि बढिराख्नु भएको छ। उहाँको पनि केही आफ्नो सानो छोटो मन्तव्य राखिदिनु हुन उज्यालो एफएमका कुमार रञ्जितज्यूलाई आफ्नो सानो छोटो मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। कुमार रञ्जितज्यू। धन्यवाद। सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिगण तथा समवाय समकक्षी मित्रहरू, हामीले जन्मेदेखि हुर्केदेखि देख्दै आएको भोल्दै आएको शाली नदी स्वस्थानी व्रत सम्बन्धी जुन मेला हामीले हेर्दै आएका छौँ, यसमा यस पटकको संवेदनशीलतालाई लिएर आज उहाँहरूबाट जुन प्रेस विज्ञप्ति र जुन सुरक्षाको सतर्कता उहाँले सम्बोधन गर्नुभयो, त्यसमा अझै पनि धेरै अपर्याप्तताहरू रहेको म यहाँ केही संक्षेपमा जानकारी गराउन चाहन्छु। एउटा सञ्चारकर्मीका नाताले संसारभर रहेका हाम्रा सञ्चारकर्मीका नेटवर्कबाट हामीलाई शुभचिन्तकहरूले पठाएका सन्देशहरूलाई यहाँहरूलाई विगतमा भएका यहाँको व्यवस्थापन र यति बेला हामीले गर्नुपर्ने व्यवस्थापन बारेमा संसारमा जहाँ पनि भिड हुन्छ त्यहाँ खतरा हुन्छ, सतर्कता आवश्यक हुन्छ। सुरक्षा निकायको यातायातकोदेखि लिएर सबै त्यो व्यवस्थापन यहाँहरूले गर्नुभएको होला, तर त्यति हुँदाहुँदै पनि विशेष सतर्कताको अभावमा धेरै किसिमको दुर्घटनाहरू र सतर्कता ल्याप्सेसहरूको काम हुने गरेको छ। यसतर्फ विशेष ध्यान आकर्षण म गर्न चाहन्छु। र त्यस्तो अवस्थामा प्रमुख रूपमा त्यो सतर्कतालाई रोक्ने माध्यमका रूपमा सञ्चारकर्मीले नै ध्यान आकर्षण गर्ने गराउँदछ। त्यो कुरा यहाँलाई म संक्षेपमा धेरै समय लिन चाहन्न। हामी कहाँ
सबैभन्दा ठुलो दुर्घटना यतिखेर संसदमा भएको छ, सरकार प्रमुखबाट भएको छ। सबैभन्दा ठुलो भाइरस हाम्रो राजनीतिमा प्रवेश भएको छ। स्वास्थ्यभन्दा ठुलो भाइरस हाम्रो राजनीतिमा भएको छ। यो हामी कसैबाट छिपेको छैन। अहिले जनप्रतिनिधिहरू विभाजित छन्। जनप्रतिनिधिहरू आफ्नो दायित्वभन्दा पर गरेर राजनीतिक गुटका भेलामा सर्दैछन्। यस्तो बेलामा यो कसैबाट छिपेको छैन। मैले अतिरञ्जना गरेको होइन। यस्तो बेलामा जनस्तरमा उहाँले भनिसक्नुभयो लाखौँ लाख सहभागी हुने। कति रोक्ने? हामी धेरै मेला पार्कमा हेरिसक्यौँ। यो रोक्न सकिँदैन। जनताको आस्था जब जनप्रतिनिधिमा हुन्न, आफूले मतदान गरेका मान्छेमा हुन्न, राज्यमा हुन्न, अनि जनताले अध्यात्म खोज्छ। भगवान हो अन्तिम भरोसा। मेलापात यस्तै सांस्कृतिक र धार्मिक गतिविधिहरू खोज्छन् र अवश्य पनि पोहोर परार भन्दा पनि ठुलो सङ्ख्यामा साली नदी मेलामा आउन सक्ने सम्भावना देखिन्छ। यो कुरालाई हामी नकार्न सक्दैनौँ। त्यसैले सतर्कता बढी जरुरी छ। अनि अर्को कुरा, सञ्चार माध्यमहरूलाई, सञ्चारका यति धेरै माध्यमहरू विकसित भएको छ अहिले बेलामा, उहाँहरूलाई सर्वसुलभ ढङ्गले एकै यो ठाउँमा बसेर यो शङ्खलापुरमा साली नदीको तीरमा यो प्राचीन बस्तीमा बसेर सञ्चार कर्म गर्नलाई, यहाँको सूचना प्रवाह गर्नलाई यहाँले के उपलब्ध गराइदिनु भएको छ? तपाईँहरूले अहिले पत्रकार सम्मेलन गरेर यी प्रेस विज्ञप्ति 2टा उपलब्ध गराएको छ। यो अहिलेको युगलाई अपर्याप्त हो। एउटा सूचना केन्द्र हुनुपर्छ। त्यो सूचना केन्द्रमा अहिलेको युगका सम्पूर्ण सञ्चार माध्यमलाई उपलब्ध गराउन सकिने सम्पूर्ण सुविधाहरू उपलब्ध गराउनुपर्छ। र म यहाँ जनप्रतिनिधिहरू मेरो साथ हुनुहुन्छ, मिनेन्द्रजी हुनुहुन्छ, मिगेन्द्रजी हुनुहुन्छ होइन, उहाँ अध्यक्षजी हुनुहुन्छ व्यवस्थापन समितिलाई। यो साली नदी मेला अवधिभर एउटा यस्तो घर उपलब्ध गराउनुहोस्, एउटा यस्तो स्थान उपलब्ध गराउनुहोस् सञ्चारकर्मीहरूलाई यहाँले, जहाँ जतिखेर पनि आएर जुनसुकै बेलामा आएर सञ्चारकर्मीहरू बस्न सकुन्, जुनसुकै बेलाबाट त्यहाँबाट आफ्ना सूचना प्रवाह गर्न सकुन्। यो कुरो चाहिँ यहाँहरूले व्यवस्था गर्नुपर्छ। हुन त हाम्रो संसदमा पनि हुन सकेको छ। हेर्नुहोस्, हामीले 48 सालदेखि प्रतिनिधि सभा हामीले संसद ग्यालेरी बैठकमा रिपोर्टिङ गर्न आयौँ। जर्मन टेक्निसियनहरूले ग्यालेरी बैठकमा बनाइदिएको माइकमा टेलिफोन झुन्ड्याएर हामीले हाम्रो अफिसमा खिचा पोखरीमा त्यो स्पिकर संसदमा बोलेका कुरा सुन्थ्यौँ। त्यसैले हामी पत्रिकामा छाप्थ्यौँ। त्यो युग थियो। पछि संसदमा क्यामेरा प्रवेश थिएन। अहिले संसदबाट प्रत्यक्ष लाइभ प्रसारण हुन थालेको छ, फेसबुकहरूमा आउन थालेको छ। यो त सञ्चारको विकास हो। यति हुँदाहुँदै पनि मैले पटक पटक ध्यान आकर्षण गरेँ। 3 नम्बर प्रदेश बागमती प्रदेश छ अहिले हाम्रो। बागमती प्रदेशका कोही मान्यहरू त यहाँ हुनुहुन्न। पटक पटक भनेको छु मैले, यहाँ सभामुखलाई गएर ध्यान आकर्षण गराएको छु। बागमती प्रदेशमा एउटा सूचना केन्द्र छैन। अनि त्यहाँको सूचना जनताले के पाउने? अहिले भोट हालेका मान्छे काष्ठमण्डप बनाएर बस्छन्। संसदमा गएर के गरेका छन् थाहा छैन। उसलाई हामीले चाहिँ बागमती प्रदेशमा जनताको आवाज बोल्नलाई पठाएको, नीति नियम बनाउन पठाएको, काष्ठमण्डप एउटा वडाको क्षेत्र बनाउँछ। त्यस्तो समय छैन। हेटौडामा प्रदेश सभामा जानुहोस्, त्यहाँबाट तपाईँले कुनै सूचना त्यहाँ जनताका लागि त्यहाँका नीति नियमहरू, बहसका सूचनाहरू हामीले ल्याउन सक्ने अवस्था छैन। अहिले भर्खरै हालसालै फेसबुकमा एउटा पेज बनाएको छ। त्यसैले यहाँ पनि यो मैले उदाहरण मात्र दिएको राजनीतिको, एउटा अन्यथा नलिनु होला। यहाँ प्रदेश सभाको पनि छैन। मेयर साहब मार्फत यहाँ सम्पूर्ण अध्यक्ष मार्फत शङ्खलापुरमा यो मेला अवधिभर कुनै पनि किसिमको संसारभरिका मान्छेले यहाँको सूचना प्राप्त गर्नलाई कुनै किसिमको गर्नुहोस्। हामी आएर कसलाई सोध्ने, कहाँ जाने, कहाँ बस्ने कुनै किसिमको नहोस्। यो उपलब्धता यहाँ गरिदिने जिम्मेवारी यहाँले लिनुभयो भने तपाईँहरूलाई पनि
यो व्यवस्थापन गर्न धेरै सजिलो हुनेछ। धन्यवाद। धन्यवाद कुमार राजेशजीलाई। सायद तपाईँलाई एउटा कुरा जानकारी पनि छैन होला, यस श्री मानवनारायण सोसाइटी बैठक तथा सालनारी सेवा समितिको अहिलेसम्म पनि स्थायी अफिस छैन। तपाईँलाई म यो जानकारी गराउन चाहन्छु। यसै गरी आफ्नो मन्तव्य राख्नु हुन हाम्रा निबन्धन अध्यक्ष गोविन्द बहादुर श्रेष्ठज्यू, उहाँ साखु सालनारी यातायात प्रणाली लिमिटेडका पनि अध्यक्ष हुनुहुन्छ र यातायात सम्बन्धी केही आफ्नो धारणा राख्नु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद महासचिव योगेशजी। यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका प्रमुख अतिथि नगरपालिकाका मेयर सुवर्ण श्रेष्ठ लगायत मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणज्यूहरू र यस हलमा उपस्थित हुनुभएका पत्रकार साथीहरू र यस हलमा उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा साखु सालनारी यातायात प्रणालीका अध्यक्षको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र यो मेलाको विषयमा करिब हाम्रा अध्यक्षज्यू र भूतपूर्व अध्यक्षज्यूले करिब मेला अवधिभरमा कसरी सञ्चालन गर्ने के गर्ने भन्ने विषयमा तपाईँहरू माझ राखिसक्नु नै भएको छ। म यातायात सम्बन्धीको अध्यक्ष भएको नाताले म यसपालि 30 दिनसम्म लाग्ने बेलामा गाडीको विषयमा केही भन्न चाहन्छु। हाम्रो साखुमा करिब अहिले 60-65वटा गाडी गुड्छ। साप्डोबाट साखुबाट रतनबाड र पवा यातायात भन्ने हाम्रो साखु सालनारी यातायात प्रणालीकै आबद्ध छ। उहाँबाट 6वटा गाडी साप्डोबाट गुड्छ र यो मेला अवधिभरमा त्यति गाडीले पुग्दैन भनेर हामीले अरू रुटमा चल्ने गाडी जस्तै हाम्रो आलापुर भद्रवासबाट 30वटा गाडी गुड्छ। त्यसबाट हामीले बिना बाहेक अरू बेलामा 10वटा गाडी त्यहाँ घुराएर 20वटा गाडी हामी यता ल्याउने सोच बनाएको छु। र पौवामा पनि हाम्रो 6वटा गाडी गुड्छ। त्यहाँ करिब 2-3 गाडी घुराएर त्यहाँको 3 गाडी पनि यता टानेर हामीले यसपालि करिब 90देखि 100वटा गाडीको व्यवस्था गरेको छु। र सम्भव भएसम्म यसपालि रिङ रोड पुरै घुमाएर साखु आउने हामीले त्यो पनि विचार गरेको छु। किन भन्दाखेरि रिङ रोड भरिबाट पनि हाम्रो भक्तजनहरू आउने हुन्छ, त्यसलाई मध्यनजर राखेर 10देखि 15वटा गाडी हामी रिङ रोड पुरा घुमेर साखु आउने त्यो व्यवस्था पनि मिलाएको छु। र यहाँ पत्रकार साथीहरूलाई म यति भन्न चाहन्छु, फोहोर परार साथ पनि जहिले पनि तपाईँको एउटा गुनासो आउँछ, साखु बसुएसँगले भाडा बढी लियो भन्ने किसिमको गुनासो आउँछ। यहाँ आउने गाडीमा हामी आफै 5-7 जना टिम बनाएर गाडीमा हामीले चेक गर्ने गरेको छु। ट्राफिकसँग समन्वय गरेर चेक गर्दाखेरि फोहोरसाथ पनि हामीले 3-4वटा गाडीले समातेर 2 दिनसम्म ठुनेको पनि रेकर्ड छ। र पत्रकार साथीहरूलाई म यति भन्न चाहन्छु, न्युज दिँदाखेरि सही न्युज दिने गरिदिनुहोस्। फोहोरसाथबाट यस्तो भन्यो कि यति नम्बर गाडीले तपाईँको यति भाडा बढी लियो भनेर एउटा पत्रकार साथीहरूले मलाई म आफैले फोन गर्यो र मैले भने तपाईँको यो नम्बर मलाई दिनुहोस् र त्यो गाडीलाई म कारबाही गर्छु भन्दाखेरि उहाँहरूले नम्बर दिएको गाडी एउटा थियो। हामीले ट्राफिकसँग सम्मेलन गर्दाखेरि हाम्रो साखुको गाडी होइन रहेछ। यहाँ मेला लाग्दाखेरि तपाईँको हरेक ठाउँबाट गाडी आउँछ र यहाँ गुड्ने गाडी सबै ठान्नुहुन्छ कि यो साखुको गाडी हो, साखु प्रणालीको गाडी हो भन्ने ठान्नुहुन्छ। त्यो पनि होइन। हाम्रो साखुको गाडीमा तपाईँहरू हेर्नुहोस् 4 नम्बर रुट भनेर लेखेको हुन्छ, त्यो मात्र हाम्रो साखुको गाडी हुन्छ। अरू अन्यथा गाडी आउने हाम्रो साखुको हुँदैन। त्यसकारण तपाईँहरूले नम्बर दिनुहुन्छ भने हामी त्यसलाई कारबाही गरिरहेको छु। यसबाहेक पनि हामीले टिम बनाएको छु 5 जनाको। अस्ति पनि हाम्रो अध्यक्षज्यू लगायत हामी सबै बसेर एउटा मिटिङमा मैले भनेको छु, ट्राफिकको सही साहब पनि हुनुहुन्थ्यो, यहाँ इलेश्वर साहब पनि हुनुहुन्छ। उहाँहरूको बिचमा ट्राफिकको 2 जना हाम्रो 5-6 जना राखेर एउटा टिम बनाएर प्रत्येक दिनमा हामी चेक गर्छौँ। त्यो भाडा बढी लिनेलाई हामी कारबाही गर्ने
भनेर सोच बनाएको छु र पत्रकार साथीहरूलाई म यति भन्न चाहन्छु, यस पोहोर साल पनि हामीले गरेको छु, यसपालि पनि भक्तजनहरूलाई हामीले बेलुका विशेष गरेर हाम्रो बस 5:30 देखि 6 बजेसम्म लास्ट बस हुन्छ। यो मेला अवधि भर हाम्रो लास्ट बस पनि हुँदैन। जबसम्म पेशतर भक्तजनहरू हुन्छ त्यति बेलासम्म 7, 8, 9 बजे भए पनि भक्तजनहरूलाई हामीले रथबाटसम्म या साटोबाटसम्म पुर्याउने हामीले व्यवस्था गरेको छु र यातायातको विषयमा यति भन्दै अरू कुनै समस्या आयो भने फेरि म छलफल गर्छु। धन्यवाद, नमस्ते। अतिथि शङ्खलापुर नगरपालिकाका मेयर सुवर्ण श्रेष्ठजीलाई पनि आफ्नो मन्तव्य राख्न विनम्र अनुरोध गर्दछु। धन्यवाद विवेकजी। आजको यो माधव नारायण स्वस्थानी वर्ष तथा शारीरिक सुधार समिति यो पत्रकार सम्मेलनका अध्यक्ष र यस समितिका अध्यक्ष मिलिन्द्र कान्ति श्रेष्ठज्यू, त्यसै गरी निवटाउन अध्यक्ष गोविन्द बहादुर श्रेष्ठज्यू र उप अध्यक्ष राजु माण्डन लगायत यहाँ यस व्रत सेवा समितिका पदाधिकारीज्यूहरू र पत्रकार साथीहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईँहरूको बिचमा यही 15 गते सुरु हुन गएको शारीरिक सुधार यो व्रतको सम्बन्धमा धेरै कुराहरू यो विज्ञप्ति मार्फत र अध्यक्षज्यूहरूले धेरै कुराहरू तपाईँहरूको बिचमा राखिसकेको हुनुपर्छ। यो शङ्खलापुरको ऐतिहासिक एकदम धार्मिक एउटा हाम्रो शङ्खलापुर यो धरोहर पनि हो। यो वर्षको महिनाको एकचोटि ठुलो मेला लाग्ने र लाखौँ चाहिँ व्रतालुहरू आउने पनि सबभन्दा बढी आउने ठाउँ पनि यही रहेको छ। यसको लागि यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने बारेमा धेरै चुनौतीहरू यो कोभिड-19ले गर्दाखेरि धेरै चुनौतीहरू हाम्रो ठाउँमा उपस्थित भएको छ। ती चुनौतीलाई कसरी फेस गर्ने भन्ने बारेमा हामी समिति र नगरपालिका बिचमा हामी बिचमा छलफल भएको छ। यसलाई समन्वय गरेर कसरी हामीले यसलाई चाहिँ व्यवस्थापन गर्न सक्छौँ भन्ने बारेमा अगाडि बढाइरहेका छौँ। यो धेरै ठुलो मेला भएको कारणले गर्दाखेरि हाम्रो मात्रै निर्णयले यो मेला व्यवस्थापन गर्न गाह्रो छ। विभिन्न सुरक्षा निकाय र यो स्वास्थ्य प्रोटोकल हेर्नेहरूले तपाईँहरूले मेला बन्द गर्नुहोस् भन्ने कुरा पनि हामीसँग आइरहेको छ। अहिले ती सन्दर्भमा यो माधव नारायण जुन व्रत सेवा समितिले यसपालिको व्रत बस्ने, किन भन्दाखेरि यो व्रत भनेको एकदमै अनुशासित कडा खालको जुन परिधिभित्र राखेर अगाडि बढ्नुपर्ने भएको कारणले गर्दाखेरि यसपालि थोरै मात्रै महिला व्रतालु र थोरै मात्रै पुरुष व्रतालु राखेर उनीहरूलाई सुरक्षित ढङ्गले अगाडि बढाउने किसिमले धेरै मापदण्डहरू पुरा गरेर मात्रै उहाँहरूलाई व्रत बस्नलाई सवाई गराउने भन्ने किसिमदेखि लिएर अगाडि बढाएका छौँ। र हामीसँग सबभन्दा ठुलो समस्या चुनौतीको रूपमा आएको भनेको यो मेलामा आउने लाखौँ जुन भक्तजनहरू छन्, ती भक्तजनहरूलाई कसरी व्यवस्थापन गर्ने, कसरी यो चाहिँ हामीले यो सोसियल डिस्टेन्स कायम गर्ने भन्ने बारेमा एकदमै चुनौती हामी बिचमा थप चाहिँ खडा भएको छ। तपाईँहरूले वर्षौँली देख्नु भएको छ यो लाखौँ मानिसहरू यो हाम्रो बस पार्कदेखि मानिसहरू आफै हिँड्नै पर्ने, आफै चाहिँ त्यो धकेलेर चाहिँ त्यो चाहिँ हामी देवस्थलसम्म पुग्छौँ। त्यस्तो खालको चाहिँ मेला हो। यसले गर्दाखेरि यो चाहिँ हामीले यो जुन खालको स्वास्थ्य मापदण्ड पुर्याएर त्यो पालना गर्न सकिन्छ भन्ने सम्भावना कमै छ। किन भन्दाखेरि जो हामी एकदमै धर्ममाथि हामी आस्था हामी सबैको छ र यो बेला धेरै यो चाहिँ अब त्यहाँ जुन खालको चाहिँ हामीले जुन खालको व्यवस्थापन पनि नयाँ ढङ्गले अगाडि बढाएका छौँ, जुन खालका अहिले स्वच्छ पानी पनि हामीले बगाउन सफल भएका छौँ। धेरै मानिसहरू यहाँ आइसकेपछि त्यो रोग व्याधिदेखि लिएर आफूले चाहेका चाहिँ
जुन खालका चाहिँ चाहेका चाहिँ सपनाहरू पुरा पनि हुन्छ भन्ने आशाका साथ धेरै चाहिँ बटालहरू आउँछन्। ती बटालहरू भट्टजनहरूलाई ती कारणले गर्दाखेरि हामीले रोक्न सक्ने अवस्था छैन। तथापि तैपनि हामीले यहाँ केही चाहिँ हामीले चाहिँ मापदण्डहरू तयार गरेर अगाडि बढ्न सक्यौँ भने हामीले केही कम गर्न सकिन्छ भन्ने बारेमा सोच बनेका छौँ। यसले गर्दाखेरि हामी मेला ठ्याक्कै बन्न गर्छौँ। हामी यो चाहिँ हाम्रो जुन खालको चाहिँ हाम्रो चाहिँ धार्मिक चाहिँ संस्कृति छ त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा यसपालि हामी जुन यो व्यवसायहरूदेखि लिएर बाहिरबाट चाहिँ आउने धेरै भट्टजनहरू यसपालि तपाईँहरू यो चाहिँ किन भन्दाखेरि हामीले अहिलेसम्म पनि फेरि नयाँ चाहिँ अहिले यो कोभिड-19 का फेरि नयाँ स्वरूपहरू नयाँ भाइरसहरू आइदिएको छ भन्ने कुरा आइरहेछ। एक्लै यो मेलाले गर्दाखेरि फेरि धेरैमा यो चाहिँ भाइरसका कारणले यो हाम्रो स्वास्थ्यमै चोट आउने हो कि भन्ने हामीलाई डर पनि पैदा भइरहेको छ। यो बारेमा तपाईँहरूले बेलैमा किन यो कुराहरू चाहिँ तपाईँहरूले यो कुराहरूको चाहिँ ध्यान दिनु भएन, बेलैमा तपाईँहरूले किन चाहिँ निर्णयमा पुग्न सक्नु भएन भन्ने कुराहरू चाहिँ हाम्रो टाउकोमा माथि आउनुभएको कारणले गर्दाखेरि आज 3 बजे सिडिओ कार्यालयमा हामीले हाम्रो मिटिङ चाहिँ हाम्रो चाहिँ तय भएको छ। त्यसमा जिएसपीदेखि लिएर त्यहाँ एसएसपी सहितको चाहिँ उपस्थितिमा र स्वास्थ्य मन्त्रालयको चाहिँ स्वास्थ्यका प्रोटोकल हेर्ने व्यक्तिको मिटिङ बसेर उहाँहरूको पनि हाम्रो सहमति लिएर हामीले गर्न खोजिएको यसरी जान खोजेका छौँ भनेर हामीले हाम्रा कुरा पनि राख्छौँ र जुन मेलामा आउने चाहिँ भक्तजनहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा उहाँहरू पनि राय सल्लाह लिएर अगाडि बढ्नुपर्छ। नत्र भए के भन्दाखेरि उहाँहरूको पनि सहयोग बिना हामीले यो चाहिँ यी कामहरू चाहिँ हामीले यी चाहिँ समाधान गर्न गाह्रो हुने भएको कारणले गर्दाखेरि मेला पनि हामीले सञ्चालन गर्नुपर्छ। तर त्यसलाई पनि हामीले यो चाहिँ जुन यो स्वास्थ्य मापदण्डलाई पनि कसरी पुरा गर्न सकिन्छ भन्ने बारेमा हामीले सोच्नुपर्छ। किनभने हामी सबैको चाहिँ यो स्वास्थ्यमा सुरक्षित राख्नुपर्ने कारण पनि भएको कारणले गर्दाखेरि हामीले जोगौँदेखि चाहिँ हामीले बोकिरहेको आस्था पनि हामीले जोगाउनु पनि पर्ने, यो हाम्रो संस्कृति धर्म कला संस्कृति जोगाउनु पनि पर्ने भएको कारणले यसलाई सँगसँगै हामीले कसरी सुन्दर ढङ्गले अगाडि बढ्न सकिन्छ भन्ने बारेमा आज छलफल गरेर हामी चाहिँ एउटा चाहिँ विकास हामी दिनेछौँ र सबै भक्तजनज्यूहरूले तपाईँको पत्रकार साथीहरूले चाहिँ अब यसपालि भिडभाड नगरौँ, थोरै मान्छे चाहिँ मात्रै त्यहाँ उपस्थित भएर सहयोग गरौँ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ हाम्रो जीवन सबभन्दा ठुलो जीवन भनेको चाहिँ हाम्रो सम्पत्ति भनेको जीवनै हो। त्यो जीवन आफ्नो चाहिँ जोगाउनको लागि यसपालि चाहिँ हामी थोरै चाहिँ मानिसहरू मात्रै त्यहाँ उपस्थित भएर चाहिँ यो धर्म चाहिँ हाम्रो चाहिँ संस्कृति जोगाउनको लागि अगाडि बढ्नु हुनको लागि यो पत्रकार साथीहरू पनि सहयोग हुनेछ। त्यसरी जान सक्ने पक्कै पनि हाम्रो संस्कृति पनि जोगिने र धर्म पनि जोगिने र हामी स्वस्थ जुन खालको चाहिँ यो स्वास्थ्य खालका नयाँ खालका चाहिँ चुनौतीहरू चाहिँ आइरहेको छ ती कुराहरू पनि हामीले त्यसलाई चाहिँ पनि हामीले चाहिँ सामूहिक ढङ्गले जित्न सकिने त्यो अवस्था भएको कारणले गर्दा त्यो अवस्थामा जानुपर्छ भन्ने आधारमा हामी यो मार्ग ल्याएर बौद्ध सेवा समिति र हाम्रो सङ्ग्रामपुर नगरपालिका बिचमा एउटा सम्मेलन ढङ्गले हामीले आपसमा सहकार्य गरेर जानुपर्छ भन्ने आधारका साथ हामी बढिरहेका छौँ। ती बारेमा तपाईँहरूले एकदमै पत्रकार साथीहरूले सहयोग गर्नुहुन्छ भन्ने कुराकानी राख्दै भनाइहरू दिन चाहन्छु। धन्यवाद सङ्ग्रामपुर नगरपालिकाका मेयर शिवन श्रेष्ठजीलाई। सम्पूर्ण पत्रकार मित्रहरू, तपाईँहरूमा यदि केही प्रश्न उत्तर छ भने यस प्रेस विज्ञप्तिसँग सम्बन्धित मात्र रही आफ्नो प्रश्न राखिदिनु हुन विनम्र गर्दछौँ। आउने पिले भइरहेको नमस्कार, म नाट्यकाजी महाजन। सुधार समिति मानव संस्थानी बटोदास सार्वजनिक सुधार समितिबाट यो आयोजना गर्नु भएको रहेछ। अहिले चाहिँ प्रेस विज्ञप्ति सुन्दाखेरि यो चाहिँ जुन अब यो कोरोना भाइरसको बारे चाहिँ जो सत्रका स्वरूपले लिएर ध्यान राखेर
स्वास्थ्यकोलाई चाहिँ एकदम सुरक्षा गरेर गर्नु लाउनु भएको रहेछ होइन। तर मैले चाहिँ यसमा यहाँ जब व्रतालुहरू या अब प्रदेश यात्रा गर्ने चलन छ होइन, प्रदेश यात्रामा कसरी सुरक्षा गर्ने व्यवस्था गर्नुभएछ। अनि यो चाहिँ व्रतालुहरू यसपालि कतिजना महिलाहरू छन्, कतिजना चाहिँ पुरुषहरू हुन्छ, यो चाहिँ म भन्न चाहन्छु। नमस्ते, म नेपाल मण्डल टेलिभिजनबाट राकेश खड्की। मेरो क्वेसन चाहिँ मेरो साथलाई, यसपालिको माधव नारायण मेलाको अझ पनि हुने नहुने निश्चित भएको हो, किनभने आज तपाईँहरू 3 बजे बैठक बस्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ। यदि सिडिओबाट यदि यो माधव नारायण मेलालाई रोकावट आयो भने चाहिँ फेरि यो ब्याक हुने सम्भावना छ कि कस्तो छ, तपाईँहरू कुन ढङ्गले अगाडि बढ्ने सम्भावना छ। त्यस्तै यहाँ आयोजक साथीहरूलाई प्रश्न चाहिँ यो माधव नारायण मेलामा चाहिँ कति लागत, अनुमानित कति लागतमा यो मेला सम्पन्न हुने हो, अनि यसको आर्थिक व्यवस्थापन चाहिँ कुन ढङ्गले गरिन्छ र यसको आर्थिक पारदर्शिता चाहिँ तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ। यो चाहिँ यहाँ धेरै गुनासो पनि आइरहेको भएर यो समितिकै गुनासो, आर्थिक पारदर्शिताको सवालमा गुनासो आइरहेको भएर यो प्रश्न राख्नु परेको छ। धन्यवाद। सबैलाई नमस्कार, म तर्फन्दानीबाट केशर विश्वकर्मा। मेरो चाहिँ विशेष गरेर प्रश्न चाहिँ गोविन्दबहादुर श्रेष्ठ आउँछ यातायातको विषयमा लिएर। यो भाडाको विषयमा चाहिँ कहाँदेखि कति भाडा भन्ने कुरा जस्तो चावलबाट यहाँ आज हामी 30 रुपियाँ तिरेर आयौँ होइन, रिङ रोडदेखि कलङ्कीदेखि आउँदा कति, यता चाहिँ कोटसरबाट आउँदा कति, त्यो भाडाको विषयमा क्लियर गर्नु होला। धन्यवाद। नमस्कार, म चाहिँ केशव भट्टर सहयोगबाट। मलाई दुईवटा कुरा बाँचे जस्तो लाग्यो कि प्रेस विज्ञप्तिमा भनेको छ मेला हामी गर्दैनौँ, मेला गर्न नसकिने बिहोरा जानकारी गराउँछौँ। यता भनिन्छ फेरि 2 लाखसम्म मान्छे आउन सक्छ, हामी व्यवस्थापनको लागि तयार छौँ। तपाईँहरूको आधिकारिक घोषणा के हो स्पष्ट भएन। जसको लागि सुरक्षाकर्मी कति, स्वयंसेवक कति मात्रामा, अनि कसरी चाहिँ म्यानेज हुन्छ भन्ने कुरा के सिडिओ कार्यालयको मिटिङपछि तय हुने हो भने आफ्नो ठाउँमा छ। तर अहिलेको परिवेशमा भन्नुपर्दा स्पष्ट भएन कि मान्छे आउने जति आइराखौँ, त्यता मेला भइरहन्छ, हामी आएकाहरूलाई व्यवस्थापन गर्छौँ भन्ने हो, या मेला समितिले ती आएकाहरूको लिस्टिङ गर्छ कि गर्दैन। मेला भर्न आउनेहरूको जसरी नामावली राखिन्छ होइन, प्रवेश गराइन्छ, त्यो व्यवस्थापन के हुन्छ, औपचारिकता नहुने हो या अनौपचारिक, कस्तो हिसाबको यो 2 थरी कुरा जस्तो लाग्यो मलाई चाहिँ। यसको अलिकति स्पष्ट पार्नुहोस्। नमस्कार, म राजु श्रेष्ठ, एप्स टिभी नेपालबाट। मलाई यहाँ 2-3वटा कुरा राख्न मन लागेको छ। सबभन्दा पहिलो कुरा त हाम्रो यो जुन प्रेस विज्ञप्ति जारी भएको छ, लगभग 6-7 पानाको पेज हाम्रो हातमा परेको छ। तर हामीले कुनै कुरा अब आज उपरान्त यो 1 महिना मेला अवधिभरमा केही कुराको इन्फर्मेसन लिन चाहेको खण्डमा कसलाई कन्ट्याक्ट गर्ने भन्ने कुनै कन्ट्याक्ट पर्सन या फोकल पर्सनको यहाँनिर कुनै कन्ट्याक्ट राखिएको छैन। यो एउटा ध्यान आकर्षण गराउन चाह्यौँ। अनि अर्को चाहिँ यो हामीले पब्लिकलाई भन्दाखेरि अब यो संस्थानी व्रतको लागि यहाँ शाली नदीमा आउनु भन्ने कि नआउनु, घर घरमै बस्नु, दूरदर्शन गर्नु भन्ने एउटा चाहिँ स्पष्ट पार्ने अगाडिको साथीले पनि त्यो कुरालाई छुन खोज्नुभएको पाएँ मैले। अनि अर्को साँखुमा मेला भर्न आउँदाखेरि हरेक वर्ष चाहिँ धुलाम्य भएरै आइपुग्नु पर्ने हो कि अथवा यसको लागि यातायातको जुन रुटको पनि केही व्यवस्थापनको लागि यो निकायले चाहिँ ध्यान दिने हो कि हरेक वर्ष आउँदा धुलाम्य नै भएर मात्र बल्ल हामीले दर्शन गर्न आइपुग्छौँ, यो कुरा। अनि अर्को यहाँनिर यत्रो कुराहरू भइरहँदा र दर्शनार्थीहरू आउने हुँदाखेरि यहाँ पार्किङको पनि ठुलो इस्युहरू उठ्ने गर्दछ। हामीलाई 1 कोस परैबाट पार्किङ यहाँ मात्रै छ, अरू त छैन। यहीँ रोकेर जानु भनेर त्यहाँ हात तानातान गरेर बाइक र गाडी चाहिँ तान्ने गरिन्छ। त्यो पार्किङको सम्बन्धमा यहाँ कुनै पनि व्यक्तित्वहरूबाट कुरा नआएको हुनाले यसलाई कसरी व्यवस्थापन गरिँदैछ र त्यहाँनिर पनि पार्किङको शुल्कहरूको कुरा र त्यो उठाइएको शुल्कको व्यवस्थापन कहाँ कसरी गरिन्छ भन्ने कुरा चाहिँ अलिकति स्पष्ट पारिदिनु हुन्थ्यो कि भन्ने मेरो जिज्ञासा छ। यति नै राख्दै धन्यवाद। नमस्कार, म पूर्ण प्रसाद मिश्र, राजशासन। जस्तो यातायात कम्पनीको अध्यक्ष ज्यूले भन्नुभयो
यहीँ साँखुबाटै चल्ने यातायातको सन्दर्भमा चाहिँ हामी अनुगमन गरेर कारवाही गरेका छौँ। तर केही यातायात चाहिँ बाहिरको थियो भनेर अहिले कुरा राख्नु विगत वर्षको सन्दर्भमा। जस्तो यातायात व्यवसायी जसले बढी यदि भाडा लिए भने कारवाही गर्ने दायित्व प्रशासन स्थानीय सरकारको पनि हो र अब यहाँ स्थानीय सरकारको प्रतिनिधि पनि हुनुहुन्छ, प्रमुख नै हुनुहुन्छ। त्यसपछि प्रशासन प्रहरीको प्रमुखहरू पनि हुनुहुन्छ। मलाई लाग्छ यो स्थानीय सरकार प्रशासन र प्रहरीको तर्फबाट चाहिँ त्यो मेलाको बेलामा यातायातहरूमा त्यति अनुगमन भए जस्तो लाग्दैन र स्थानीय तहमा त अनुगमन समिति पनि छ तर त्यति सक्रिय भएर काम गरे जस्तो लाग्दैन। विशेष गरी मेलामा त त्यो झन् देखिँदैन। त्यसै गरी जस्तो अर्को चाहिँ बढी मूल्य चाहिँ जस्तो स्थानीय बजारहरू जुन हुन्छ, चिया नास्ता घरहरू भए र अरू बजारहरू जे राखिन्छ त्यसमा पनि बढी मूल्य लिएको भन्ने गुनासो सुनिन्छ भक्तजनहरू। त्यसको लागि चाहिँ प्रशासन प्रहरी र स्थानीय सरकारले के गर्नुहुन्छ सबैले मेरो प्रश्न लाग्यो। पहिला यो प्रश्नको जवाफ दिई सुझाव त्यसपछि अर्को सुरु गर्छौँ। त्यसै गरी भर्खरै पाल्नुभएका अतिथि शङ्खलापुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष विष्णु प्रसाद श्रेष्ठजीलाई पनि मञ्चमा आई आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। धन्यवाद। पत्रकार मित्र साथीले क्वेसन गर्नु भएको थियो भाडा दर कति कति भनेर। हाम्रो रत्नबाग साँखु 36 रुपियाँ छ, सातोबाट साँखु 41 रुपियाँ छ भाडा दर। त्यस्तै यो मेलामा प्रत्येक गाडीमा हामीले ढोकामा भाडा लिस्ट तास्ने गरेको छु र यसपालि पनि हामीले प्रत्येक गाडीमा ढोकामै भाडा लिस्ट तास्ने र बस पार्क पुरानो बस पार्क काठमाडौँ र साँखु बस पार्कमा ठुलो 6x6 को फ्ल्यास रोडमा हामीले यो बिचमा को भाडा पनि यति भनेर टोकेर त्यहाँ तास्ने गरिरहेको छु। र यो गाडीको विषयमा अघि सानो एउटा मेरो छुट्यो। यसपालि यो कोभिडको महामारी भएको हुनाले यसपालि प्रत्येक गाडीमा हामीले 30 दिन सेनिटाइज गर्न नसके जहिले पनि पुरै गाडीमा सेनिटाइज गरेर चलाउने पनि हामीले विचार गरेको छु। त्यो पनि म साथीहरूलाई सबैलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। पत्रकार मित्रज्यूहरूको जुन सान्दर्भिक प्रश्नहरूको छ, परदेश यात्राको व्रतालुहरूको परदेश यात्रा र व्रतालुहरूको सङ्ख्याको बारे पनि जिज्ञासा आएको छ। यस वर्ष यस समितिले न्यूनभन्दा न्यून जसको सुरक्षाको सम्पूर्ण जिम्मेवारी समितिले लिन सक्ने गरी हामीले पुरुष व्रतालु 15, महिला व्रतालुहरू 35 जना यसमा केही समायोजन गर्न सक्ने गरी हामीले प्रस्तावित गरेका छौँ र यसमा सामागण 7 जना अनि पुरोहित 1 जना जो अनिवार्य नै हुन्छन् भने अनि कजी जुन व्रतालुहरूको तर्फबाट प्रमुख हुन्छन् उहाँ र उहाँको श्रीमती कजिनी 2 जना र उहाँसँग सम्बन्धित हुने 1-2 जना पनि थपिन सक्ने अवस्था हुन सक्छ। र अर्को परदेशको जाने क्रममा हामीले अघि नै पनि भन्यौँ त्यो विगत वर्षहरूमा व्रतालुहरूको तर्फबाट परिवारका सदस्यहरू पनि उहाँको सुरक्षाको लागि जाने हुन्थ्यो, धेरै हुन्थ्यो। यस वर्ष हामीले के अनुरोध गरेका छौँ भने उहाँहरूको सम्पूर्ण सुरक्षा समितिले नै लिने गरी सकेसम्म उहाँहरू पनि नआइदिनुहोस्। सीमित व्रतालुहरू भयो भने हामीलाई धेरै सहज हुने भएकोले, व्यवस्था गर्न सहज हुने भएकोले हामीहरूले उहाँहरूलाई पनि यस वर्ष समितिले नै सम्पूर्ण व्यवस्था गर्ने भएकोले तपाईँहरू पनि नआइदिनुहोस् भन्ने कुरा हामीहरूले अनुरोध गरेका छौँ। अनि मेला व्यवस्थापनको लागत वास्तवमा विगत वर्षदेखिहरूको अनुभव हेर्ने हो भने यो माधवनारायण व्रतको मेला व्यवस्थापनको लागि
झन्डै 16 लाखदेखि 18 लाखसम्मको व्यवस्थापन खर्च हुन्छ र यसमा हाम्रो आम्दानीको स्रोत भनेको नगरपालिकाबाट स्थानीय सरकारबाट दिने अनुदान, गुठी संस्थानबाट दिने खर्च, त्यसै गरी श्रद्धालु भक्तजनहरूले दिने सहयोग नै हामीहरूको सबभन्दा ठुलो आम्दानीको स्रोत हो। त्यसै गरी यो जुन पारदर्शिताको कुरा उठेको छ त्यो मेला सकिन साथै आय व्यय विवरण सार्वजनिक गरेर हामीहरूले प्रत्येक मेला सकिन साथै आय व्यय विवरण सार्वजनिक गर्दै आइरहेका छौँ। अब स्वयंसेवक यस वर्ष सुरक्षाकर्मी, अब हामीलाई अहिलेसम्म जानकारी भए अनुसार हामीले जति सोचेका थियौँ त्यति सुरक्षाकर्मीहरूको चाहिँ उपस्थिति नहुने भएकोले हामीले यस वर्ष फेरि टोलमा गएर साँखुबाट स्वयंसेवकहरूको सङ्ख्या वृद्धिको लागि हामीले अनुरोध गरिराखेका छौँ। र अर्को जुन पार्किङको व्यवस्था हाम्रो स्थानीय प्रशासन र नगर स्थानीय सरकारबाट पनि पहल भइराखेको छ। निश्चित रूपमा अहिले जति पनि पार्किङको व्यवस्था हुन्छ त्यो निजी पार्किङ हो, तर यस वर्ष चाहिँ हामीहरूले पार्किङ शुल्क मलाई लाग्दछ स्थानीय सरकारबाट पार्किङ शुल्क तोकेर त्यसको व्यवस्थापन समायोजन ट्राफिक प्रहरीबाट हुने कुरा पाएको छ। मलाई लाग्दछ अनि मेला व्यवस्थापन अघि नै भनेको छु, हामीले स्पष्ट रूपमा भनेका छौँ माधव नारायण व्रतको लागि स्थानीय सरकार स्थानीय प्रशासनबाट अस्ति संयुक्त बैठकबाट माधव नारायण व्रत सञ्चालनको लागि स्वीकृति प्राप्त भइसकेको छ र मेला भनेर जुन दैनिक विगत वर्षमा नेपाल महानगर प्रहरी प्रवाहको आँकडा अनुसार 20 लाखदेखि 22 लाख भक्तालुजनहरू जुन मेला भर्न आएको छ त्यो व्यवस्थापनको बारेमा आज जिल्ला प्रशासन सिडिओ साहेबसँग बैठक भएको कुरा मेयर साहबले जानकारी गराउनु भएको छ। र अर्को अब यो स्थानीय प्रशासन सम्बन्धी स्थानीय सरकार सम्बन्धी जिज्ञासाको लागि म मेयर साहबलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद अध्यक्षज्यूलाई। अब यहाँ पत्रकार साथीहरूको जिज्ञासा स्वाभाविक हो, अहिलेसम्म अब मेला चल्छ कि बन्द हुन्छ भन्ने कुराहरू अझसम्म स्पष्ट हुन सकेको छैन भन्ने कुराहरू आएको छ। पत्रकार साथीहरूलाई थाहा छ, मैले अघि नै भने ठुलो चुनौती हाम्रो काँधमा आएको छ। हामीले ठ्याक्कै अहिले निर्णय गर्न सक्ने अवस्थामा पुगिरहेका छैनौँ। मेला पनि हामीले नियमित गर्ने, गत साल 400-500 महिलाले बटालो हुन्थ्यो, 30-35 जना पुरुष बटालो हुन्थे। यसलाई अलिकति कम गरेर यसपालि यो चाहिँ कोरोनाको कारणले गर्दाखेरि हामी थोरै महिला बटालु र थोरै चाहिँ पुरुष बटालु राखेर उनीहरूलाई सुरक्षित किसिमले यो चाहिँ मेला हामीले नियमित चाहिँ हाम्रो पूजा माधव नारायणको चाहिँ हामीले त्यहाँ पूजादेखि लिएर बटालुहरूलाई चाहिँ अब कसैको पनि घरमा नबस्ने गरी छुट्टै एउटा क्वारेन्टाइनकै जस्तै व्यवस्थापन गरेर राख्ने र उनीहरूलाई पुरै सुरक्षित गर्न सकिन्छ भन्ने ध्यानमा राखेर त्यसको अगाडि बढेको छ। अब मेलाको सन्दर्भमा तपाईँहरूलाई भन्ने हो भने अहिले यति चुनौती हामीले ठ्याक्कै मेलामा तपाईँहरू आउँदै नआउनुहोस्, हाम्रो मेला बन्द छ भन्ने पनि चाहिँ भन्न गाह्रो अवस्था छ। किन भन्दाखेरि अहिले सबै यातायातहरू सबै सञ्चालन भइरहेका छन् अनि सबै अहिले पशुपतिदेखि सबै मठ मन्दिरहरू चाहिँ अब खोलेका छन् अनि हलहरू सबै खोलेका छन्। अनि हामीले यहाँ सालिनी मेला बन्द भयो भने भोलि चाहिँ सबै चाहिँ यो चाहिँ बन्द चाहिँ छ भनेर भन्न सक्ने अवस्था छैन र त्यसको चाहिँ माग सबै चाहिँ हामीले टाउको टाउकोमा बोक्नुपर्ने अवस्था पनि त्यही छ। त्यस कारण सबै नेपाल सरकारले अहिले हलदेखि लिएर यातायातदेखि लिएर जुन चाहिँ एकदमै चाहिँ महत्त्वपूर्ण चाहिँ धार्मिक स्थलहरू बन्द गरेको भए हामी यसपालि चाहिँ यो चाहिँ सालिनी मेला बन्द स्थगित गरिएको छ। तपाईँहरू भक्तजनहरू नआइदिनु होला भन्न सक्ने अवस्था थियो, तर त्यो अवस्था नभएको कारणले गर्दाखेरि हामीले यति मात्रै भन्न सक्छौँ। त्यसले गर्दाखेरि हामीले मेला नियमित गर्नुपर्ने हाम्रो बाध्यता हो, नियमित हामी अगाडि बढाउँछौँ। तर जुन खालको चाहिँ सुरक्षाका चुनौतीहरू आइरहेको छ
त्यसको लागि तपाईँको प्रशासनको पनि नेपाल सरकारको पनि सहयोग चाहिन्छ भनेर हामीले उहाँलाई पनि अनुरोध गऱ्यौँ। त्यसको आधारमा चाहिँ फेरि मिटिङ बसौँ, छलफल गरौँ, यसलाई कसरी लान सकिन्छ भन्ने आधारमा आज हामी बस्न पुगिरहेका छौँ। मलाई विश्वास छ यसलाई चाहिँ हामीले यो मेलालाई अलिकति चाहिँ हामीले जति चाहिँ गत साल चाहिँ लाखौँ चाहिँ मानिसहरू जसरी हाम्रा भक्तजन आउने गरेका थियो यसलाई अलिकति कम गर्न सकिन्छ कि, त्यसको लागि पनि तपाईँको मैले अलिकति अनुरोध पनि गर्न खोजेँ। यसरी चाहिँ अलिकति चाहिँ हामीले धर्म र हाम्रो चाहिँ संस्कृति भन्दा पनि हाम्रो जीवन ठुलो हो, त्यसलाई यसपालि चाहिँ कम चाहिँ मानिसहरू कम चाहिँ भक्तजनहरू चाहिँ आइदिएर चाहिँ हाम्रो सहयोग गरिदिनु होला भन्ने मेरो अपिल हो। त्यो चाहिँ अपिल पनि हो, त्यसलाई सहयोग गरिदिनुपर्छ भन्ने जिज्ञासा पनि हो। त्यो आधारमा धेरै अब हामीले ठेकै नसक्ने त्यति भन्दा भन्दै पनि ठेकै नसक्ने किसिमको चाहिँ हाम्रो भक्तजन आयो भने यसलाई चाहिँ हाम्रो सुरक्षाको मापदण्ड तय गर्नको लागि अगाडि बढ्नको लागि वैकल्पिक बाटोहरू चाहिँ हामी तय गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ त्यो धार्मिक स्थलमा पुर्याउनको लागि हामीले वैकल्पिक बाटो पनि तय गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो अवस्थामा आज हामी मिटिङ बसेर सफल गरेर त्यहाँ हामीलाई चाहिने आवश्यक जनशक्तिहरू सुरक्षाकर्मीदेखि लिएर त्यहाँ अर्को अन्य चाहिँ हामीले स्वास्थ्यको मापदण्डको चाहिँ अगाडि बढाउनलाई चाहिँ सेनिटाइजर जुन खालको चाहिँ मास्कका कुरादेखि लिएर अनि अर्को स्वास्थ्य परीक्षणका कुरादेखि पनि चाहिँ लानको लागि पनि हामीले यो स्वास्थ्य मन्त्रालयको पनि विभिन्न चाहिँ अब हस्पिटलको चाहिँ हाम्रो चाहिँ जनशक्तिको आवश्यकता पर्ने हुनाले ती कुरामा चाहिँ तपाईँको चाहिँ सहयोग चाहिँ हामीलाई आवश्यक पर्छ, तपाईँले सहयोग दिनुपर्छ भन्ने किसिमले चाहिँ हामीले चाहिँ अनुरोध गर्नुपर्छ भन्ने आधारमा पनि हामी चाहिँ गर्न खोजेका हो। हामीले सीमित मात्र हामीले बटालो राखेर जान खोजेका छौँ। हामीले यो नियमित चलेको चाहिँ हामीले चाहिँ यो चाहिँ हाम्रो चाहिँ जुन खालको चाहिँ संस्कृति छ यसलाई सञ्चालन गर्न खोजेका हो। ठ्याक्कै हामीले सबै चाहिँ भक्तजनहरूलाई हामीले चाहिँ आउँदै नआउनु हामी तपाईँहरूलाई चाहिँ ठ्याक्कै बन्द गरिएको छ भन्न सक्ने अवस्था छैन। त्यसलाई कसरी जाँदाखेरि चाहिँ हामीले त्यस्ता स्वास्थ्यका मापदण्डहरू पुरा गर्न सकिन्छ भन्ने बारेमा हामी छलफल गरेर चाहिँ उहाँहरूको पनि केही कुराहरू आउला, त्यसमा बसेर चाहिँ हामीले एउटा निश्चित चाहिँ हामी दायराभित्र बसेर सञ्चालन गर्न सकिन्छ भन्ने सोचका साथ चाहिँ अगाडि बढेका छौँ। अर्को कुरो यो बाटोको कुरो पनि आइरहेको छ। बाटो अब को कुराकानी गरिरहनु गत सालभन्दा अहिले हामीले धेरै बाटोहरू बनिसकेका छौँ। अहिले सानो बस्तादेखि नै खालपत्र भएको थिएन, त्यो भइसकेको छ। जङ्गलको बिचमा बाटो ढलान भइसकेको छ र केही अब 1.5 किलोमिटर बाटो अहिले बन्न बाँकी छ र हामीले यो चाहिँ यो मेला अवधिभर यो बाटो सम्याउने कामहरू गरिदिनु पर्यो र जुन चाहिँ अब धुलो चाहिँ अब धुलो धुवा चाहिँ भक्तजनहरूले चाहिँ त्यो खेप्न नपरोस् भनेर हामीले चाहिँ पानीको व्यवस्था चाहिँ बेला बेला राखेर चाहिँ अगाडि बढाउने सोचका साथ अगाडि बढाएका छौँ र यो बाटोको चाहिँ अब हाम्रो काबुभित्र मात्रै नपरेको कारणले गर्दाखेरि हामीले एकदमै समयमा चाहिँ त्यो कन्ट्राक्टरले काम नगरेको कारणले गर्दाखेरि त्यो समस्या हामीले झेल्नु परिरहेको छ र स्थानीय तहले चाहिँ जति पनि जिम्मा लिएको कामहरू छ ती कामहरू चाहिँ हामीले पुरा गरेर अगाडि बढाएका छौँ। तर त्यो यो चाबे छापको सडक चाहिँ हाम्रो काबुभित्र परेन, त्यसले गर्दाखेरि हामीलाई चाहिँ कठिन चाहिँ गाह्रो चाहिँ भइरहेको छ। प्रश्न चाहिँ हामीमा चाहिँ तेर्सिरहेको छ, त्यो हामीले सुन्नु परेको छ, यो चाहिँ हाम्रो बाध्यता छ। अघि त्यो बजारको पनि चाहिँ हामीले बजारमा चाहिँ यो माधव नारायणको व्यवस्थापन समितिले नै प्रत्येक चाहिँ पसलमै बजारका मूल्य सूचीहरू राख्ने गरेको छ। यसपालि चाहिँ हामीले कम चाहिँ व्यवसायहरूमा तपाईँ आइदिनु भनेका छौँ। सकेसम्म चाहिँ त्यो पसलहरू व्यवसाय पार गराउने कारणले गर्दाखेरि हामीले यसपालि व्यवसायहरूले स्वीकृत पनि गरिदिने भन्ने ठाउँमा हामी नगरपालिका पुगेका छौँ। त्यसले गर्दाखेरि हामी जति पनि यहाँ चाहिँ स्थानीय पसलहरू छन् त्यसले पनि सञ्चालन अगाडि बढाउँछु भन्ने सोच अगाडि बढाएका छौँ। तथापि हामी मूल्य सूची उहाँलाई हामी दिन्छौँ र अर्को कुरो भनेको हामी नगरपालिकाले छुट्टै अनुगमन समिति हामी बनाएका छौँ। त्यो अनुगमन समितिले हामीले यो हाम्रो सुरक्षाकर्मीदेखि लिएर इलाका प्रशासन यहाँ उद्योग वाणिज्य महासङ्घ र मेला व्यवस्थापन समितिको संयुक्त टिम हामीले बेला बेला निर्देशन गर्छौँ र जुन खालको चाहिँ हामीले उहाँले पनि मापदण्डहरू पक्याउँछौँ। यहाँसम्म मात्रै तपाईँले पसल चाहिँ ल्याएर राखिदिनु होला र फोहोर नगरिदिनु होला, मूल्य सूची राखिदिनु होला भन्ने कुराकानी गरेका छौँ र हामीले बेला बेलामा हामीले चाहिँ नियमित अनुगमन गरेका छौँ र तपाईँलाई जति चाहिँ भन्न सजिलो छ, गर्न गाह्रो छ र हामी ती मानिसहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा एकदमै चुनौती हुन्छ र हामी आफ्नै घरमा पनि पाहुना आइरहेको हुन्छ।
हामी आफ्नै त्यहाँ चाहिँ मेलामा पनि व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ। तथापि हामीले बेला बेलामा चाहिँ हामीले चाहिँ अनुगमन गरेर र मूल्य सूची नराखेका चाहिँ पसलहरू मूल्य सूची राख्नु हुने, बढी दिएका मूल्य सूचीलाई पनि कारवाही गराउने त्यो तौल गरेका छौँ। र त्यस्तो खालको चाहिँ अब विभिन्न अरू घटना पनि नगरोस् भनेर बच्चाहरूलाई सजिलोसँगले कसरी चाहिँ दर्शन गरेर जान सकिन्छ भन्ने आधारमा सहज गर्ने तर्फमा हामीले ठाउँ पनि जो पहिला भन्दा हामीले ठाउँ पनि निकालेका छौँ, बस्ने ठाउँ घुम्ने ठाउँ पनि हामी बनाएका छौँ। त्यसले गर्दाखेरि ती कुराहरू चाहिँ नआउला र हामी एकदमै सजग छौँ, सचेत छौँ। यो अनुकूल पाटोहरू हामीले जति चाहिँ हामीले राम्रो गर्छौँ भन्दा पनि कहिलेकाहीँ अब ती कुराहरू नपुग्न सक्छ। तर चाहिँ हामीले त्यो पाटोहरू चाहिँ हामीले तपाईँहरूको जुन चाहिँ अहिले प्रश्नहरू आइरहेछ क्वेसनहरू आइरहेछ त्यो क्वेसन नआउने गरी हामीले अनुकूल पाटो जरुरत एउटा प्रश्न राख्न पाइन्छ। यो चाहिँ अब समय परिस्थितिको एउटा प्रश्न चाहिँ अलिकति ध्यानाकर्षण गराउन चाहेको मैले। तपाईँ हाम्रो यो आस्थाको केन्द्र, हाम्रो एउटा परम्परा, एउटा संस्कृति यसमा जोडिएको छ। यहाँनिर हामीले विगतका वर्षहरूमा के देख्यौँ भन्दाखेरि अहिले मिडियाहरूको बढ्दो समयको कारणले गर्दाखेरि जहाँ हाम्रो व्रतालुहरूले गएर नुहाउने जुन कुण्ड छ त्यहाँ नुहाउँदाखेरि चाहिँ नुहाएका भिडियोहरू खिचेर युट्युबमा हालेर अतिरञ्जित तरिकाले शीर्षक राखेर प्रस्तुत गरेको पाइयो, जुन चाहिँ हाम्रो परम्परा र संस्कृति विपरीत देखियो। नुहाउँदै अब भन्न त नहुने मतलब पेटकोट खसेको दृश्य हेर्नुहोस् भन्ने जस्ता शीर्षकहरू राखेर हाम्रो धर्म संस्कृति र परम्परालाई चाहिँ बङ्ग्याउन खोजिएको देखियो भने त्यस्ता संवेदनशील ठाउँहरूमा चाहिँ केही मतलब यस्ता क्यामेराहरूलाई प्रतिबन्धित गर्ने अथवा केही गर्ने त्यस्तो प्लानहरू या व्यवस्थित गर्ने केही सोच बनाउनु भएको विकृतिको रूपमा देखिरहेको छ र यसले हाम्रो धर्म संस्कृति परम्परामाथि अलिकति नकारात्मक असर परेको हो कि जस्तो लागेको हुनाले मैले यो सान्दर्भिक रूपमा प्रश्न राखेको खोजेँ। यसलाई कसरी सोच्नु भएको छ? यो सवालमा धेरै गुनासो राखिसकेपछि गत वर्ष पनि यी घटनाहरू घटिसकेपछि समितिले एउटा समूह नै बनाएर टिम नै बनाएर अनुगमन गरिरहेको थियो र त्यो बेला भेटिएका त्यस्ता अतिरञ्जित दृश्यहरू खिचिएका मोबाइलहरू समितिले जफत गरेको थियो र यस वर्ष पनि यस्ता दुष्क्रियाकलापलाई निरुत्साही गर्न गत वर्षभन्दा पनि सशक्त रूपमा अघि बढ्ने जानकारी गराउँदछु। आदरणीय पत्रकार बन्धुहरू, अरू केही प्रश्नहरू छ भने नभए चाहिँ हामी करिब आजको यस कार्यक्रममा पाल्नुहुने विशेष गरी अहिलेको समयमा आफ्नो अमूल्य अन्य पनि विभिन्न कार्यक्रममा पुग्नुपर्ने पत्रकार बन्धुहरू यहाँ पाल्नु भएकोमा धन्यवाद ज्ञापन गर्दै म पत्रकार मित्रहरू मात्रै होइन, हाम्रा शङ्खरापुर नगरपालिकाका प्रमुख सुवर्ण श्रेष्ठज्यू पनि उहाँ प्लिज बैठकबाटै उठेर यहाँ उपस्थित हुनु भएको छ। त्यसै गरी इलाका प्रशासन कार्यालयका हाम्रा अधिकृत हिराकाजी श्रेष्ठ, महानगरीय प्रहरी प्रभाग साँखुका प्रमुख जानका खरेलजी लगायत यहाँ उपस्थित हुनुभएका आफ्ना व्यस्ततम समयलाई पनि छोडेर यहाँ आउनु भएकोमा यस माधव नारायण व्रत सेवा समिति सालनी सुधार समिति आभार व्यक्त गर्दछ र धन्यवाद व्यक्त गर्दछ। वास्तवमा जुन हामीहरूले चाहेका थियौँ यो माधव नारायण व्रत सम्बन्धी सम्पूर्ण भक्तालुजनहरूमा यस वर्ष भएका कुराहरूलाई जनमानसमा पुर्याउन तपाईँहरूको अहम भूमिका हुन्छ भनेर हामीले जुन ठानेका थियौँ र यसमा भइ गरेका क्रियाकलापहरू तपाईँहरूलाई सालनी परिसरसम्म पुगेर पनि तपाईँहरूले हेरेर त्यसको
सम्पूर्ण भक्तजनहरूमा पुर्याइदिनु हुन अनुरोध गर्दै आजको यस पत्रकार सम्मेलन समापन भएको घोषणा गर्दछु। चियापानको लागि म तपाईँहरूलाई अनुरोध गर्दछु। धन्यवाद।